समक्ष आउनुको मेन कारण के रह्यो भन्दाखेरि आज एक कार्यक्रममा दार्जिलिङका सांसद श्रीमान राजु विष्टजीले एउटा गैर जिम्मेवार बयान जुन चाहिँ दिनुभयो है त्यसलाई भर्सना गर्न र जुन गैर जिम्मेवार जवाब बयान जुन चाहिँ भएको छ यसलाई लिएर म तपाईँहरू समक्ष आएको छु। जवाब के थियो भन्दाखेरि एक पत्रकारले उहाँलाई प्रश्न गर्नुभयो कि म है वीरेन्द्र रसाईले 22 तारिकको दिन जुन एक दिने अनसन र धरना बसेर उहाँलाई प्रश्न गरेको थिए है हाम्रो जातीय मुद्दा र 11 जात गोष्ठीमा उहाँले के काम गर्नुभएको छ है र आउने दिनहरूमा त्यसमा के काम हुनेवाला छ र हाम्रो जुन चाहिँ शीतकालीन सत्रमा 11 जात गोष्ठी र पिपिएसमाथि किन कुनै पनि पहल भएन र बिजनेस सूचीमा किन चाहिँ यी दुई बुदाहरू जुन चाहिँ सङ्कल्पपत्रमा थिए यसको कुनै पनि विश्लेषण भएन या यसको कुनै पनि सूचीमा नाम आएन भनेर मैले उहाँहरूलाई प्रश्न सोधेको थिएँ। तर धेरै दिनको मैले प्रश्न उत्तर उहाँबाट खोज्दा खोज्दा उहाँले यसको उत्तर नदिएको खण्डमा चाहिँ मैले 22 तारिकको दिन चाहिँ त्यसरी एक दिने धरना बस्नु परेको थियो। त्यस पश्चात के भयो भन्दाखेरि त्यो एक दिने अनसनमा म जति बेला बसेँ बस्नुको पश्चात त्यहाँनिर राजु विष्टजीको अनुपस्थिति किनभने उहाँ दिल्लीमा हुनुहुन्थ्यो है र अनुपस्थिति भएको कारणले गर्दा उहाँको अफिसबाट मलाई यो रिसिभ गराएको थियो यो कपी है यसमा मैले उहाँलाई फेरि प्रश्न लेखेको थिएँ र उहाँले के भनेर चाहिँ यसको मलाई रिसिभ कपी दिएको थियो भन्दाखेरि हाम्रा दार्जिलिङका विधायक श्रीमान निरज जिम्बाज्यूले मलाई आश्वासन दिनुभएको थियो त्यति बेला कि राजु विष्टजीसँग उहाँको फोन मार्फत बात भएको छ उहाँको अफिसको पनि बात भयो र आएर उहाँले यसमा यो जुन चाहिँ मुद्दाहरू मैले उहाँलाई प्रश्न सोधेको छु यसमा उत्तर दिनुहुन्छ है लिखितमा दिनुहुन्छ या उहाँले बोलाएर दिनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो आश्वासनको हिसाबमा उहाँको अफिसले मलाई जति बेला यो रिसिभ कपी गरेर दिनुको पश्चात मैले त्यहाँबाट अनसन मैले उठाएको थिएँ। तर अब यहाँनिर उहाँले के भन्नुभयो भन्दाखेरि आज प्रश्नको पत्रकारले जुन चाहिँ प्रश्न सोध्यो त्यो प्रश्नमा उहाँले के भन्नुभयो भन्दा वीरेन्द्र रसाईले एउटा शिक्षित व्यक्ति हुनुहुन्छ उहाँले जुन वेबसाइट छ वेबसाइटमा गएर हेर्दा हुन्छ मैले के काम गरेको छु भनेर उहाँले यो भन्नुभयो। हेर्नुहोस् वेबसाइटमा तपाईँले गर्नुभएको छ होला है धेरैवटा काम जुन चाहिँ तपाईँको डेभलपमेन्ट्सलाई लिएर कामहरू छ तपाईँको रोड्सलाई लिएर छ होला। मैले भनेको थिएँ जातीय मुद्दामा तपाईँले गर्नुभएको काम किन जुन चाहिँ तपाईँको यो 4 तारिक जुन चाहिँ भएको हाम्रो विन्टर सेसन्समा है जुन चाहिँ बिजनेस सूचीमा किन आएन प्रश्न यो थियो। 5 वर्षदेखिको तपाईँ लागि पर्नु भएर पनि तपाईँले बारम्बार है भनिराख्नु भएको थियो कि हाम्रो मुद्दा फते हुनु आँटेको छ धेरैवटा कुरा हुँदैछ सेन्ट्रलमा धेरैवटा कुरामा हामीले काम गर्दैछौँ भन्दा भन्दै पनि तपाईँको फाइनल यो टाइममा जति बेला विन्टर सेसन्सको जति बेला आउनुपर्ने सूचीमा बिजनेस सूचीमा आउनुपर्ने थियो त्यो समयमा किन आएन। मैले प्रश्न सोधेँ किन आएन के कारण थियो सेन्ट्रलले के मनसा बनाएर चाहिँ हाम्रो हुँदैन भन्यो केही न केही त भन्यो होला नि त तपाईँलाई यो पालि तपाईँको 22 तारिक जुन चाहिँ 4 तारिक विन्टर सेसन स्टार्ट हुने छ त्यसको अगाडिको बिजनेस सूचीमा त भन्यो होला नि त सेन्ट्रलसँग तपाईँको अमित शाहजीसँग यत्रोपल्ट तपाईँले मिटिङ गर्नुभयो भनेर भनिसक्नु भन्दा तपाईँलाई भन्यो होला नि त उहाँले राजुजी यस बार नै होगा क्योंकि ये सिचुएसन थिए केही त भन्यो होला नि त तपाईँलाई त्यसको प्रश्न पो मागेको तपाईँलाई त तर तपाईँले त्यो प्रश्नलाई नबुझेर हो कि या त्यो प्रश्नबाट तपाईँले अर्कै पट्टि लानु कोसिस गरेको हो कि है या निरज जिम्बाज्यूसँग तपाईँको फोनमा बात भएको थियो कि भएको थिएन मलाई यत्तिकै पो तपाईँहरूले अनसन उठाएको हो कि एउटा ठुलो प्रश्न चिन्ह रहेको छ यहाँनिर। हेर्नुहोस् म एउटा भोटर भएर पो तपाईँलाई त प्रश्न गरेको त म कुनै पोलिटिकल पार्टीबाट आएर या कुनै सङ्घ संस्थाबाट आएर या कहीँ पनिबाट आएर तपाईँलाई मैले प्रश्न गरेको होइन मेरो भोटिङ राइट छ तपाईँलाई सोध्ने मेरो अधिकारभित्र बसेर मैले तपाईँलाई सोधेको हो। तपाईँले यसरी गैर जिम्मेवारी हिसाबले कसरी चाहिँ तपाईँले आफ्नो जवाब दिनु सक्नुहुन्छ कसरी चाहिँ तपाईँले आफ्नो बयान यसरी हामीलाई दिनु सक्नुहुन्छ यो मेरो मात्रै प्रश्न थिएन म जस्तो हजारौँ युवाहरूको प्रश्न हो यो म जस्तो हजारौँ युवाले सोधिरहेको छ के चाहिँ भएर चाहिँ हाम्रो यो शीतकालीन सत्रमा चाहिँ आएन सूचीमा किन नाम आएन किन चाहिँ हाम्रो दुई दुईवटा बुदामाथि एउटा बुदामा पनि किन काम भएन यो प्रश्न त मेरो होइन नि हरेक एउटा युवाहरूको प्रश्न हो हरेक जसले तपाईँलाई भोट दिएको छ र भोट दिएको युवाहरूलाई तपाईँले वेबसाइटमा गएर हेर यो गर त्यो गर भन्नु कसरी सक्नुहुन्छ हेर्नुहोस् आजको दिनमा तपाईँलाई कसरी मनले पनि मान्छ हामी त तपाईँमाथि एउटा आस्था भरोसा गरेर डेमोक्रेटिक हिसाबले
एकदम संवैधानिक हिसाबले आएर चुपचापसँग आफ्नो एउटा अनसन गरेर धर्ना गरेर पो तपाईँलाई हात जोडेर प्रश्न गरेको त तपाईँलाई त तपाईँलाई के आएर तपाईँको पुतला जलाएर तपाईँलाई नाना थरीको भनेर हामीले त्यो गरेको हो तपाईँलाई गरेको होइन त मैले त मेरो एउटा संवैधानिक हिसाबले गरेको जुन चाहिँ अनसनलाई तपाईँले त्यो नाटक सम्झेर चाहिँ जुन चाहिँ प्रकारले तपाईँले प्रश्नको उत्तर दिनुभयो एकदमै म त्यसको भर्सना गर्छु र यो यो कुराको म निरज जिम्बाज्यूलाई पनि भन्न चाहन्छु विधायकज्यू तपाईँले मलाई त्यो दिन जुन चाहिँ प्रकारले मिडियामा यसको रेकर्डिङ छ तपाईँले भन्नुभएको थियो राजु विश्वजीसँग कुरा भइसकेको छ सम्पूर्ण कुरा हुनुको पश्चात तपाईँलाई अनसन उठाउनु भनेर भनिएको छ आएर जुन चाहिँ प्रकारले उहाँले लिखित किनभा भनेर प्रश्नको उत्तर दिनुहुन्छ भनेर भनिसकेपछि कसरी चाहिँ यो सब हुनसक्छ म अब वीरेन्द्र रसाइली एउटा युवा हो तर वीरेन्द्र रसाइली जस्तो हजारौँ युवाहरू बसिरहेको छ त्यसै कारण यो नसोच्नुहोस् कि यो एउटा सानो बढेको अनसन थियो सक्यो अब फेरि हुँदैन भनेर होइन यहाँबाट म तपाईँ राजु विष्टजी एमपी दार्जिलिङ कन्स्टिट्युएन्सी तपाईँलाई म एउटा अल्टिमेटम दिँदैछु 48 घन्टाको भित्रभित्र यो तपाईँले गर्नुभएको रिसिभ गरेर मलाई जुन चाहिँ दिनुभएको छ यसमा तपाईँले उत्तर दिएको हुनुपर्छ 48 घन्टाको भित्रभित्र तपाईँले यसको उत्तर दिनु भएन भने आउने रणनीतिको साथमा अगाडि के हुन्छ त्यसको दायित्व तपाईँले लिएको हुनुहुन्छ सम्पूर्ण रूपले तपाईँले लिएको हुनुपर्छ यही भन्न चाहन्छु धेरै धेरै धन्यवाद।